हेलो एन्ड गुड मर्निङ गाइज, इट्स मी बाइकर सिजन। आज चाहिँ नयाँ भिडियोको साथ आएको छु होइन। अनि यसमा चाहिँ म मेरो लङ राइड अनाउन्स र अनि मेरो हेलमेट पनि नयाँ लिएको थिएँ, अनबक्स गरौँ भनेर लिएर आएको होइन। अनि हाम्रो लङ राइड चाहिँ काठमाडौँ टु लहान है, भोलि भोलि ट्याक्क 3 गतेदेखि 7 गतेसम्म हाम्रो 4 दिनको लङ राइड हुँदैछ। अनि तपाईहरुको यो लङ राइडको नाम चाहिँ म्याङ्गो राइड हो होइन। अनि यसमा चाहिँ हाम्रो लाहानमा म्याङ्गो फार्म छ अरे। अनि त्यो म्याङ्गो फार्ममा चाहिँ गएर अब अहिले आँपको सिजन छ नि त, अनि आँप चाहिँ मस्त खाएर आउने अरे। अनि त्यही हो है गाइज। अब लङ राइड त अब भोलि भइहाल्छ, लङ राइडको पनि म भिडियो बनाउँछु होइन। लङ राइडको भिडियो पनि ढ्याक आइहाल्छ। अनि अब यो हेलमेटको पनि अनबक्सिङ गर्न तर्फ लाग्यो है त गाइज। ओके, लेट्स गो गाइज। सो गाइज, यो हेलमेटलाई अनबक्स गरौँ है त। यसलाई बक्स चाहिँ यस्तो छ होइन। अब यसको प्याकेजिङ फाइनली हेलमेट चाहिँ यहाँ छ गाइज। यस्तो छ है, यो अगाडिबाट यस्तो छ, यस्तो स्ट्र्यापहरू छ, यस्तो छ, भित्र छ यस्तो छ है यसको गाइज। यो चाहिँ म्याट ब्ल्याक र यो हल्का रेड टच छ होइन, यहाँ र यहाँ रेड टच छ होइन। हेलमेटको ओभरअल लुक्स चाहिँ यो छ है। Okay guys, thank you for watching this video.